हेलो नमस्कार एभ्रिवान। यो आजको हामी चाहिँ क्लास 10 को कन्स्ट्रक्सन रचनाको हामी चाहिँ आज विषयवस्तुलाई लिएर अगाडि बढ्नेछौँ। यो आजको विषयवस्तु हामी चाहिँ र यहाँहरू हेर्दै हुनुहुन्छ सुपर म्याथमेटिक्स लर्निङ। म हुँ रामबाबु बैठा। मेरो इमेल एड्रेस यस्तो छ। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। अब चाहिँ आजको हामी विषयवस्तुतिर प्रवेश गर्छौं। सबभन्दा पहिला विद्यार्थी भाइबहरुले हामी जहिले पनि एचई को कन्स्ट्रक्सन गर्दाखेरि कन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भने हामीले यसको स्टेपको बारेमा एक्सप्लेन गर्नु पर्दैन, लेख्नु पर्दैन हैन। सी डाइरेक्टली हामी चाहिँ के गर्नुपर्छ, कन्स्ट्रक्सन चाहिँ स्टडी गरेर क्वेशन राम्रोसँग अध्ययन गरेर अनि त्यसको आधारमा हामी रफ स्केच गर्छौं अनि त्यसपछि स्टेप वाइज हामी के गर्छौं भने कन्स्ट्रक्सन गर्छौं। त्यसपछि हामीसँग हाम्रो 10 क्लासको एचई को लागि कन्स्ट्रक्सन हामीले कन्स्ट्रक्सन अफ इक्विभ्यालेन्ट ट्रायंगल एन्ड क्वाड्रिलेटरल्स को बारेमा हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। ट्रायंगल्स र क्वाड्रिलेटरल बीचमा त्यो चाहिँ हाम्रो भनौं टपिक छ। अनि पहिलो फर्स्ट नम्बरमा हामीले सबैले थाहा भएको कुरा हो कि पहिलो नम्बरको कन्स्ट्रक्सन हाम्रो पहिलो स्टाइलको कन्स्ट्रक्सन अफ प्यारालेलोग्राम इक्वल इन एरिया टु अ गिवन ट्रायंगल। दिएको त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी समानान्तर चतुर्भुजको क्षेत्रफलको रचना हामी गर्छौं। पहिला चाहिँ के हुन्छ, कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि विद्यार्थी भाइहरु हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ गिभन के छ र त्यो जुन गिभन छ त्यसको आधारमा हामीले के कन्स्ट्रक्सन गर्नुपर्ने छ र यहाँ चाहिँ हामीले के हुन्छ भने ट्रायंगल गिभन छ र त्यसको क्षेत्रफलसँग बराबर हुने गरी हामी समानान्तर चतुर्भुजको प्यारालेलोग्रामको के गर्नु छ, कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यो हामीले त्यसैले कन्स्ट्रक्सन गर्नको लागि सबभन्दा पहिला मैले यो भन्दा पहिला पनि भिडियो यहाँहरुले मैले राखेको छु, त्यो भिडियो यहाँहरुले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कन्स्ट्रक्सनको जुन के प्यारालेलोग्रामको ट्रायंगलको अनि पुरै भिडियो चाहिँ मैले बनाएको छु, त्यसमा हेर्न सक्नुहुन्छ। किनभने यहाँ चाहिँ यसमा चाहिँ हामीले ट्रायंगलको पनि कन्स्ट्रक्सन आउँछ, प्यारालेलोग्रामको पनि कन्स्ट्रक्सन आउँछ हैन। त्यही भएर त्यो चाहिँ भिडियो यहाँहरुले यो भन्दा पहिलाको भिडियो यहाँहरुले हेर्नुपर्ने आवश्यक हुन्छ। त्यसैले यो एउटा थ्योरम छ हामीसँग, इफ अ ट्रायंगल एन्ड प्यारालेलोग्राम स्ट्यान्ड on the same base and they are between the same parallels, then the area of triangle is 1/2 of the area of parallelogram. in नेपाली यदि एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको के हुन्छ, आधा हुन्छ भनी हामीले यो थ्योरम पढेकै छौं। साध्यको स्टेटमेन्ट छ कि यदि एउटै आधारमा आधार एउटै छ वा बराबर आधार छ भने त्यसमा चाहिँ एउटा त्रिभुज छ र समानान्तर चतुर्भुज छ भने त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको के हुन्छ, आधा हुन्छ। या समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको के हुन्छ, 2 गुणा हुन्छ भनेर हामीले थ्योरमको स्टेटमेन्ट हामीले सबैलाई थाहा छ। त्यसैले मलाई लाग्छ यो थ्योरम पनि मैले यो भन्दा पहिलाको भिडियोहरु पनि यो थ्योरम मैले प्रुफ गरेको छु, यहाँहरुले हेर्न सक्नुहुनेछ। त्यसैले आजको चाहिँ हामीले यहाँ चाहिँ कन्स्ट्रक्सनको कुरा गर्नुपर्ने हुन्छ, किनभने यो बेस हो, यो कुरा नजानिकन हामीले अगाडि बढ्न सक्दैनौं। त्यसैले यो कुरा जान्नुपर्ने आवश्यक हुन्छ। त्यसैले अब चाहिँ हामीले यो चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने छ। एरिया अफ प्यारालेलोग्राम विल बी इक्वल टु द एरिया अफ ट्रायंगल इफ द बेस अफ प्यारालेलोग्राम इज हाफ अफ द बेस अफ ट्रायंगल एन्ड दे आर बिट्विन द सेम प्यारलल्स। यदि समानान्तर चतुर्भुजको आधार त्रिभुजको आधारको आधा र उही समानान्तर रेखाहरु बीचमा रहेका समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। त्रिभुजको आधार यदि समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल कतिखेर बराबर हुन्छ, जब समानान्तर चतुर्भुजको जुन आधार हुन्छ त्यो समानान्तर चतुर्भुजको आधार
समानान्तर चतुर्भुजको आधार जुन हुन्छ त्रिभुजको आधारको आधा हुने गरी आधा हुन्छ है। अर्थात् यसलाई हामी यस्तरी पनि भन्न सक्छौं, कुनै पनि त्रिभुजको आधारको आधा हाफ मा बन्ने समानान्तर चतुर्भुजको क्षेत्रफल र उक्त त्रिभुजको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। यही भनेको यो हो। यदि समानान्तर चतुर्भुजको आधार जुन समानान्तर चतुर्भुजको जुन बेस हो प्यारालेलोग्रामको जुन बेस हो त्यो बेस ट्रायंगलको बेससँग के हुन्छ आधा छ भने तब गएर के हुन्छ एरिया अफ प्यारालेलोग्राम र एरिया अफ ट्रायंगल के हुन्छ इक्वल हुन्छ। तर अर्को कुरा हामीले बिर्सिनु हुँदैन के यो बिट्विन द सेम प्यारल्स भनेर। त्यसैले यहाँ भनिएको छ एरिया अफ प्यारालेलोग्राम विल बी इक्वल टु द एरिया अफ ट्रायंगल इफ द बेस अफ द प्यारालेलोग्राम इज हाफ अफ द बेस अफ द ट्रायंगल दे आर बिट्विन द सेम प्यारल्स भयो भने के हुन्छ इक्वल हुन्छ। यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। यसको बारेमा हामी पनि तपाईहरुलाई प्रुफ पनि देखाउँछौं यहाँ यही कुराहरुलाई। त्यसैले सबभन्दा पहिला तपाईहरुलाई मैले प्रुफको कुरा गरे। पहिला यहाँहरुले प्रुफ कसरी यसरी हुँदो रहेछ कि कुनै पनि त्रिभुजको जुन आधार हुन्छ त्यसको ठीक बीचमा जुन आधामा बन्ने आधा आधारमा त्रिभुजको जुन आधारको आधा अर्थात् यहाँ एबी आधार हो त्यसको ठीक मिड पोइन्ट डी हो र डी मिड पोइन्ट भइसकेपछि एडी इक्वल्स टु के हुन्छ डीबी हुन जान्छ। अर्थात् डीबी मा बन्ने जुन प्यारालेलोग्राम हुन्छ तब गएर एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम डीबीएफजी हुन्छ। यो कसरी यसरी हुन्छ भन्दाखेरि यसलाई मैले यहाँहरुलाई प्रुफ गरेर देखाउने छु। त्यसैले प्रुफको लागि म यहाँहरुलाई लिएर जान्छु। प्रुफको लागि यहाँहरुले सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ यो एउटा यो चाहिँ एरिया अफ ट्रायंगल एबीसी हो हैन। एरिया अफ ट्रायंगल एबीसी को अहिले हामीले जुन सिम्पली कुनै पनि ट्रायंगलको यदि एरिया निकाल्नको लागि हामीलाई त्यो ट्रायंगलको हाइट गिभन छ र बेस गिभन छ भने 1/2 बेस इन्टु हाइट भन्छौं। त्यहाँ बेस यसको के छ एबी छ र हाइट के छ एफए हो हैन। त्यसैले यहाँ मैले यसको चाहिँ लेन्थ पनि यहाँ लेखेको छु 1/2। यहाँ ट्रायंगलको जुन बेस हो त्यसको लेन्थ कति हो 6.64 छ र यसको हाइट कति हो एफएच 4.08 छ। यसको एरिया निकालियो। त्यसैगरी अर्को जुन एरिया प्यारालेलोग्राम डीबीएफजी हो त्यसको पनि एरिया प्यारालेलोग्रामको फर्मुला के हुन्छ बेस इन्टु हाइट हुन्छ। यहाँ बेस के हो डीबी हो र हाइट के छ एफएच हो। त डीबी को बेस कति छ 3.32 सेन्टिमिटर इन्टु हाइट 4.08 छ। त्यसलाई पनि राखेर तपाई क्याल्कुलेट गर्नुभयो भने दुईटाको एरिया के हुन्छ इक्वल हुन्छ। हेन्स वी क्यान से the area of triangle is equal to the area of parallelogram. Hence proved. यो चाहिँ भयो है। यसरी चाहिँ हामी गर्न सक्छौं। अब यो चाहिँ एकदम तपाईले यसलाई चाहिँ यो हामी यसलाई तपाई जता पनि चलाएर हेर्न सक्नुहुन्छ। यसलाई हामी सानो ठुलो बनाउनु भयो भने यसरी तपाई यस्तो पार्नु भयो भने तै पनि इक्वल हुन्छ। या यसलाई हामी सानो पारे पनि हेर्नुस् त जब हामी यसलाई अलि हाइट कति भयो त 2 सेन्टिमिटर भयो। 2 सेन्टिमिटर हुने बित्तिकै एरिया अफ ट्रायंगलको एरिया 6.65 भयो अनि एरिया अफ प्यारालेलोग्राम कति भयो 6.65 cm स्क्वायर भयो हैन इक्वल भएन। हाइट दुईटीको सेम छ र यसको हेर्नुस् त त्यसपछि बेस पनि अहिले कति छ त्यति आएको छ। यदि तपाई बेस पनि सानो पार्दिनु भयो भने तै पनि के हुन्छ इक्वल हुन्छ। यसलाई त्यसैले तपाई जसरी यसलाई गर्नुस् जति सानो गर्नुस् ठुलो गर्नुस् त्यो पनि के हुन्छ त त्यसरी हामी यसलाई अलिकता अब यसरी सानो बनाइदिनुस्। मैले अहिले के गरे बेस मैले अहिले ठ्याक्कै 2 राख्दिए। कसको 2 राखेर हेर्नुस् त DB2 छ भने AB अहिले कति छ त यो AB पुरै यो 4 सेन्टिमिटर भनेको यो AB हो है। AB बुझ्नु होला 4 सेन्टिमिटर हो। DB इज इक्वल टु द AD यसरी बुझ्नु होला हैन। त यसरी चाहिँ अहिले के हेर्नुभयो कि दुईटैको एरिया इक्वल हुन्छ कतिखेर जतिखेर एरिया अफ ट्रायंगल अर्थात सरी ट्रायंगलको जुन बेस AB हो त्यसको चाहिँ हाफ जुन हुन्छ हाफमा मतलब त्यसको बेसमा जुन हाफ गरिन्छ र हाफमा बन्ने प्यारालेलोग्राम हुँदाखेरि तब गएर दुईटै के हुन्छ इक्वल हुन्छ। त्यसलाई हामी अर्को तरिकाबाट पनि प्रुफ गर्न सक्छौं। थ्योरेटिकल एरिया अफ ट्रायंगल 1/2 AB इन्टु FH हैन। अनि यसलाई चाहिँ 1/2 अब DB AB को प्लेसमा हामी
2 टाइम्स अफ डीबी लेख्न सक्छौं नि है। अनि 2 2 क्यान्सल भयो अनि डीबी इन्टु एफएच भयो। डीबी इन्टु एफएच भनेको के हो त एरिया अफ प्यारालेलोग्राम हो डीबीएफजी। सो एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टु द एरिया अफ प्यारालेलोग्राम डीबीएफसी। यसरी चाहिँ हामी के गर्न सक्छौं प्रुफ गर्न सक्छौं कि एरिया अफ ट्रायंगल इज इक्वल टु द एरिया अफ प्यारालेलोग्राम हुन्छ इन व्हिच कन्डिसन कि व्हेन द एरिया अफ ट्रायंगल जुन ट्रायंगलको जुन बेस हुन्छ त्यसको बेसको हाफमा बनेको प्यारालेलोग्राम सँग के हुन्छ बनेको प्यारालेलोग्राम के हुन्छ इक्वल हुन्छ। यसरी यो कन्डिसन जहिले पनि बिर्सिनु हुँदैन। त्यसैले यो कुरा यहाँहरुले बुझ्नु होला। या यसलाई हामी अर्को तरिकाबाट पनि भन्न सक्छौं कुनै पनि प्यारालेलोग्रामको जुन बेस हुन्छ त्यसको बेसको ठीक डबल बेसमा बनेको ट्रायंगल सँग के हुन्छ ट्रायंगल भयो भने then we can say the area of triangle is equal to the area of parallelogram between the same parallels है। यसरी नै हामी के गर्न सक्छौं यो बुझ्न सक्छौं। ठीक छ। अब चाहिँ हामीले विद्यार्थीहरु हो अब यही कुरालाई हामी अब कन्स्ट्रक्सन गर्नेतिर हामी लाग्छौं। अब कन्स्ट्रक्सनमा हामी अगाडि बढ्छौं। त्यसैले अब हाम्रो नेक्स्ट काम भनेको कन्स्ट्रक्सनको हुनेछ। त्यसैले यो कुरा यहाँले मैले प्रोवाइड गरे। अब हामीले यही कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। कन्स्ट्रक्ट a triangle ABC in which AB equals to 7 cm, BC equals to 5.5 cm and CA equals to 6 cm. Construct a parallelogram DBFG equal in the area to triangle ABC such that BF equals to 8 cm. त्रिभुज ABC जसमा AB equals to 7 cm, BC equals to 5.5 cm, CA equals to 6 cm को रचना गर्नुहोस्। त्रिभुज ABC को क्षेत्रफलसँग बराबर हुने गरी समानान्तर चतुर्भुज DBFG को रचना गर्नुहोस् जसमा BF equals to 8 cm दिएको छ। त्यसैले मलाई लाग्छ कुनै पनि कन्स्ट्रक्सन गर्नु भन्दा पहिला हामी चाहिँ के गर्छौं त पहिला रफ स्केच गर्छौं। अनि रफ स्केच गरिसकेपछि तब चाहिँ हामी के गर्छौं त कन्स्ट्रक्सन गर्छौं। त्यसैले मैले यहाँ क्वेशनलाई चाहिँ यहाँ त्यही क्वेशनलाई मैले यहाँ कपी गरे। अब यहाँ चाहिँ रफ स्केचको लागि सबभन्दा पहिला हामी चाहिँ के गरौँ भने एउटा लाइन ल्याउँ। त्यो पहिला चाहिँ हामी कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि विद्यार्थीहरुले ध्यान दिनु होला। यसमा चाहिँ स्टेप उल्लेख गर्नु हुँदैन र रफ स्केच जहिले पनि क्वेशनलाई 2 और मोर देन 2 टाइम्स पढ्ने अनि पढिसकेपछि त्यसमा गिभन के छ त्यो गिभनलाई हामी चाहिँ जहिले पनि स्टार्ट गर्नुपर्छ। त्यसैले यसमा चाहिँ गिभन के छ हामी गिभनमा लेखौं। गिभन यो गिभन हामीले यहीबाट एउटा यहाँदेखि लिएर यहाँसम्म ट्रायंगल एबीसी बाट हामीले गिभन लिन सक्छौं। एउटा कपी गरिहालौं त्यसैको त्यसरी लामो नगरौं। गिभन कपी गरेर यहाँ मैले यसलाई पेस्ट गर्दिए। ओके यसरी गिभन लेख्नु होला। अनि यसरी गिभन लेखिसकेपछि ट्रायंगल एबीसी हो। अब ट्रायंगल को सिम्बल नै नलेखे पनि हामी सिधै ट्रायंगल लेखिहालौं। TRIANGLE ट्रायंगल। यसरी ट्रायंगल एबीसी भन्ने नेपालीमा लेख्न चाहनुहुन्छ भने त्रिभुज एबीसी लेख्न सक्नुहुन्छ। यसरी अर्थात पहिला चाहिँ हामी के भयो भने यसमा गिभन जुन ट्रायंगल एबीसी हो त्यसको चाहिँ 3 वटा साइड गिभन दिएको छ। अनि त्यसपछि हामीलाई यहाँ चाहिँ अर्को चाहिँ प्यारालेलोग्राम कन्स्ट्रक्सन गर्नुपर्छ जसको एरियासँग इक्वल छ। त्यसको चाहिँ एउटा साइड बीएफ जुन दिएको छ त्यो यसलाई यस्तो पनि हामी गर्न सक्छौं। यसलाई इन्टर गरौँ। त्यसपछि अर्को के छ प्यारालेलोग्राम छ। प्यारालेलोग्राम के छ हामीले गर्नुपर्ने डीबीएफजी छ। अनि त्यसमा के गिभन छ त बीएफ
BF इक्वल्स टु 8 सेन्टिमिटर यो चाहिँ यो हामीले बिर्सिनु हुँदैन जहिले पनि। त्यसैले हामी रफ स्केचतिर अब चाहिँ अगाडि बढ्छौं। रफ स्केचमा सबभन्दा पहिला हामीले एउटा ट्रायंगल गरौँ। नामै रफ स्केच हो। रफ स्केच गर्दाखेरि हामीले पेन्सिलको युज गर्ने हो। अनि त्यसपछि एउटा ट्रायंगल बनाऊ। त्यसपछि हामीले त्यो ट्रायंगलको के गर्ने भने जब अघि नै हामीले कुरा गरिसक्यौं के कुरा गर्यो भने कि कुनै पनि ट्रायंगल हो भने अब ट्रायंगलको नेमिङ गर्नु पर्यो, नेम लेख्नु पर्यो भने यहाँ मैले नेम लेखिदिए। यहाँ चाहिँ के छ त यसको ए लेखे है। अनि त्यसपछि यहाँ बी लेखिदिए अनि सी एबीसी भयो। अब त्यसपछि यसलाई चाहिँ अब यसमा चाहिँ कति छ एबी 7 सेन्टिमिटर 7 सेन्टिमिटर। त्यसपछि बीसी 5.5 सेन्टिमिटर। त्यस सीए 6 सेन्टिमिटर। यसरी सिक्यो भने हामीले गर्यो हैन। त्यसरी कन्स्ट्रक्सन गरेपछि यो नेम लेख्दाखेरि हामीले सजिलो हुन्छ। त्यसको लेन्थ लेख्दाखेरि पछि हामीलाई के हुन्छ भने यहाँ कन्स्ट्रक्सन गर्न इजी हुन्छ। अनि त्यसपछि यो कन्स्ट्रक्सन गरिसकेपछि भने ट्रायंगल एबीसी को रचना गर्नुहोस्। अब चाहिँ हाम्रो काम के हुन्छ विद्यार्थी भाइहरु हो कि यो ट्रायंगल एबीसी को सँग बराबर हुने गरी कन्स्ट्रक्सन गर्नु छ। त्यसको मतलब अहिले भर्खरै हामीले पढ्यौं कि जहिले पनि ट्रायंगलको यो चाहिँ कुरा ध्यान दिनु होला। यो सब रफ स्केचमै हामी कुरा दिमागमा राख्नुपर्छ किनभने ट्रायंगलको एरियासँग प्याराग्रामको एरिया कतिखेर इक्वल हुन्छ। फेरि सेम प्यारलल्स भन्ने छ। जबसम्म एउटै सेम प्यारलल्स भएन भने समान के रे दुईटै त्रिभुज र चतुर्भुज एउटै समानान्तर रेखाहरुको बीचमा भएन भने त इक्वल हुँदैन। त्यसैले सबभन्दा पहिला हामी के गर्छौं प्यारलल तान्ने। प्यारलल को लागि यहाँ हामी के गर्ने यहाँबाट अल्टरनेट एंगल यहाँदेखि लिएर सेम यहाँबाट हामीले के गर्ने यहाँ अल्टरनेट एंगल यसरी ड्रा गर्ने है। यहाँबाट यसरी ड्रा गर्ने अनि त्यो अल्टरनेट एंगलले हामी के गर्ने भने यहाँबाट यसरी तान्दिने। अहिले यो त हामी रफ स्केच हो है। यसरी अल्टरनेट एंगल हामी के गर्ने ड्रा गर्ने। अनि त्यो ड्रा गरिसकेपछि अर्को चाहिँ हामी के गर्ने भने अब यसको मिड पोइन्ट पत्ता लगाउनको लागि के गर्ने त परपेन्डिकुलर बाइसेक्टर हैन कम्पास लिएर यहाँबाट माथि काट्ने हैन। अनि त्यसपछि त्यही तल कम्पासबाट ठीक आधी भन्दा बढी लिएर यसरी काटेर अनि त्यसपछि हामी यसरी डट डटले यसरी यो डट डट दिएर हामी चाहिँ के गर्ने भने यसरी यसको चाहिँ भनौं न यो मिड पोइन्ट यसरी हामी पत्ता लगाउने। यसको नेमिङ कसरी के गर्ने हो त भन्दाखेरि के भनेको छ यहाँ अब बीएफ भनेको अब यहाँ चाहिँ नेमको लागि अहिले हामी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि कन्स्ट्रक्सन गर्दाखेरि हामीले के भन्नु पर्ने छ त डीबीएफबी भन्नु डीबीएफजी भन्नु छ र बीएफ हाम्रो गिभन छ भने मतलब बीएफ यो हुन्छ यो हैन। अर्थात हामीले बीएफ भनेको यहाँ त अलरेडी यहाँ चाहिँ यहाँदेखि हाम्रो चाहिँ गिभन छ। मानौ सपोज गर्नुस् यो बीएफ भयो भने यसरी हामी बीएफ यहाँबाट यसरी काट्यौं। यो बी भयो भने यहाँनिर हामीले यहाँ के गर्ने हो त यहाँ एफ लेख्नु पर्यो है। यहाँ एफ भयो। यो बीएफ कति छ त भन्दाखेरि यो बीएफ छ 8 सेन्टिमिटर है। 8 सेन्टिमिटर मैले लेख्दै यो बीएफ 8 सेन्टिमिटर छ है। यो ध्यान दिनु होला। बीएफ कति छ 8 सेन्टिमिटर छ। अब यो बीएफ फेरि यहाँ चाहिँ अब यो हामीले के कन्स्ट्रक्सन गर्नुपर्ने छ डीबीएफजी। डी मतलब यसको नेम हामीले के राख्ने हो यहाँ डी राख्नु पर्ने हुन्छ। यो सब यो कुरा एकदम ध्यान दिएर नेमिङ गरेर पुरा फुल कुरा बुझिसकेपछि बल्ल अगाडि बढ्नु होला। अनि अब डीबी सँग के चाहियो त डीबीएफ जी चाहियो। त्यसको मतलब डीबी इक्वल्स टु एफजी इक्वल्स टु यताबाट कम्पास एफ बाट कम्पास राखेर हामीले के गर्ने यहाँबाट कम्पास राखेर सपोज गर्नुस् यहाँ भयो भने यसरी यहाँ काट्यो भने यो मैले काट दिए सपोज यसरी काट दिए
अनि काटिसकेपछि त्यो अनि स्केलको युज गरेर यहाँबाट यहाँ हामी के गर्छौँ यसरी जोड्छौँ र यसको नेम चाहिँ के लेख्ने हो यहाँबाट यसको नेम हामी लेख्दिनु हो DBFG लेखौँ है यसरी जी लेखिदिनु होला ठीक छ यति लेखिएपछि हाम्रो के हुन्छ यसरी हामी सामान्य रफ स्केचमा किनभने हामी रफ स्केचमा के बुझ्नु पर्ने हुन्छ भने कि एरिया अफ ट्रायंगल इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम गर्नु छ र त्यसको नेम पनि गिभन छ र नेम पनि मिल्नु पर्ने हुन्छ है त्यसैले यावत कुराहरूलाई कन्स्ट्रक्सनमा हामीले ध्यानपूर्वक बुझेर अनि यो कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ अनि यो चाहिँ रफ स्केच हो रफ स्केच गर्नुपर्ने हुन्छ रफ स्केचमा मार्किङ हुँदैन तर रफ स्केच फेरि नबुझिकन हामीले कन्स्ट्रक्सन गर्यो भने त्यो कन्स्ट्रक्सन बिग्रिने चान्सेस हुन्छ र कन्स्ट्रक्सन गर्दाखेरि जहिले पनि ध्यान दिनु होला पेन्सिल के हुन्छ भने तिखारिएको हुनुपर्छ एकचोटि हैन कटरले शार्प गरेर अनि कन्स्ट्रक्सन बनाउनु पर्ने हुन्छ अनि यो नेमहरु लेखिराखेको जस्तो A B C D हामी जुन लेख्यौं नि त्यसको ठिक नजदिक नजदिक पारेर लेख्नु होला अब चाहिँ हामी कन्स्ट्रक्सन गरौँ है कन्स्ट्रक्सन गर्दाखेरि सबभन्दा पहिला हामी चाहिँ के गर्छौं एउटा लाइन तान्छौं एउटा स्ट्रेट लाइन तान्नु होला त्यो लाइन अब आफ्नो आवश्यकता हेरेर जति अब सानो ठुलो अब त्यो हुन सक्छ त्यो अब त्यो हेरेर हैन किनभने हामीलाई यहाँ चाहिँ कति सेन्टिमिटर चाहिएको छ त भन्दाखेरि 7 सेन्टिमिटर छ त्यसैले मैले यहाँ चाहिँ एउटा लामो यसलाई चाहिँ रेड कलर लिएर मैले ब्ल्याक लिएँ है किनभने तपाईहरु पेन्सिल पनि के हुन्छ ब्ल्याक हुन्छ यसले मैले के गरे यसलाई मैले उठाएर यहाँ राख्छु अब 7 सेन्टिमिटर चाहिन्छ 7 सेन्टिमिटर को लागि पनि मैले के गरे त अब कम्पास चाहियो त कम्पास को मैले मद्दतले हेल्पले मैले 7 0 बढाए 0 मा राखे अनि 7 सेन्टिमिटर को लागि कम्पास मैले अब 7 सेन्टिमिटर को आर्क लिइदिन्छु है यो 7 सेन्टिमिटर को आर्क लिए ठीक छ 7 सेन्टिमिटर भयो होला ल यसरी 7 सेन्टिमिटर मैले लिए यसलाई मैले सानो बनाएर छेउमा अब त्यसपछि यहाँबाट मैले यो लाई कट गरे अब यहाँ दुवैतिर पनि काटिसक्यो अब त्यसैले यसलाई सबभन्दा पहिला हामी के गरौँ भने नेमिङ गरौँ यहाँ काटिसक्यो यहाँ यसमा पनि अथवा यतापट्टिबाट काट्नु भने सेम त्यही लाइनमा काटिन्छ भन्ने कुरा बिर्सिनु हुँदैन किनभने यो पडा यताबाट काट्नु भने सेम एउटै लाइनमा काटिन्छ हेर्नु त ठ्याक्कै काटेन हो यसरी चाहिँ हामीले यो अब यसको चाहिँ नेमिङ गर्दै छु म के छ त हामीले ए अनि यसलाई अझ नजदिकमा लिएर जाउँ यहाँबाट ठीक यसको नेम लेख्दाखेरि पनि नजदिकमा लेख्नु होला त्यसपछि यहाँ कति छ त बी यो पनि यता नजदिकमा यसको लेखौं अब यसको लेन्थ अब हैन 7 सेन्टिमिटर छ भने अब त्यो हामी रफ स्केचमा लेखिसकेका हुन्छ यहाँ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ ठीक छ त्यो तपाईमा डिपेन्ड गर्ने कुरा हो अब चाहिँ हामीलाई एसी कति छ त 6 सेन्टिमिटर छ त 6 सेन्टिमिटर को लागि हामीलाई फेरि के गर्ने हो त आर्क बनाउनु होला 6 सेन्टिमिटर को मैले फेरि के गरे स्केलमा कम्पासलाई राखे अनि यसलाई मैले के गर्दै छु त कति सेन्टिमिटर चाहिएको छ 6 सेन्टिमिटर चाहिएको छ है ल 6 सेन्टिमिटर को मैले बनाए अब यो स्केल मैले यता छेउमा राखे र कम्पास मैले लिए अनि त्यसपछि त्यो कम्पास को मद्दतले मैले 6 सेन्टिमिटर को आर्कले काट्दै छु है ठीक छ 6 सेन्टिमिटर को यसरी तपाई आफ्नो इच्छा अनुसार जति अब हैन सानो ठुलो त्यो हेरेर गर्नु होला अब चाहिँ अर्को चाहिँ हामीलाई कति सेन्टिमिटर चाहिएको छ त 5.5 सेन्टिमिटर को लागि पनि फेरि के गर्नुस् भने फेरि हामी चाहिँ यहाँ 0 मा राखे अनि 0 मा राखेर फेरि अर्को आर्क बनाउँदै छु कति सेन्टिमिटर को त 5.5 सेन्टिमिटर को
5.5 सेन्टिमिटर भनेको के हुन्छ त भन्दाखेरि आधीमा है 5.5 यसमा लिएर यसरी हामी यसलाई अर्को पनि गर्न सक्छौं। यसरी चाहिँ हामी फेरि चाहिँ के हुन्छ भने 5 पोइन्ट भनेको अलिकता यसरी अथवा यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। सेन्टिमिटर भएर यसरी देखिन्छ। अब यति गरी चाहिँ फेरि मैले के गरे भने स्केललाई यता छेउतिर राख्थे। त्यसपछि अब यो मैले पहिला चाहिँ ए बाट सी को लागि थियो भने अहिले बी सी हो 5.5 सेन्टिमिटर। अब चाहिँ हामी के गर्दैछौँ भने यसलाई यो कट गर्दैछौँ है, ध्यान दिएर। यसमा चाहिँ बी पोइन्टमा एकदम मिल्नुपर्ने हुन्छ, मिलेन भने तपाईको फेरि के हुन्छ कन्स्ट्रक्सन बिग्रिने चान्सेस हुन्छ। यो ध्यान दिएर बनाउनु होला। यति गरिसकेपछि हामी के गर्छौं, अब के चाहियो त स्केल चाहियो। स्केल हामी ल्याउने हो अनि त्यसपछि स्केलको लेन्थ मैले बढाइदिएँ। अब त्यसपछि यसलाई के गर्छु त जोइन गर्छु। मैले पेन्सिल लिएर यसलाई के गर्दिए जोइन गर्दिए। अब त्यस्तै गरी यतापट्टिबाट पनि के गरे मैले स्केल लिएर यतापट्टिबाट पनि के गर्ने यसलाई पनि जोइन गर्दैछु। यसलाई मिलाउनु पर्छ, मिलाएन भने त्यो के हुन्छ कन्स्ट्रक्सन हाम्रो बिग्रिने गर्छ। त्यसैले हामी यसलाई मिलाउनु पर्ने हुन्छ। ल यसरी चाहिँ हामी के गर्ने भने यहाँबाट यसरी गरिसकेपछि अब यसलाई हामी चाहिँ नेमिङ गर्नु होला। यसको चाहिँ हामी ए बी यहाँ के लेख्छौं सी लेख्छौं, सी यो सी लाई माथि टाइपको लेखौं। अब चाहिँ त्यसपछि के गर्ने विद्यार्थी भाइहरु, अब अल्टरनेट एंगलको लागि फेरि के चाहियो त हामीलाई कम्पास चाहियो हैन। र कम्पासको लागि फेरि हामी कम्पास लिएर है त्यसलाई चाहिँ के गर्ने भने यसको यो एंगललाई यहाँबाट सानो बनाउनु पर्छ। यसलाई यति जति यो नै यसरी हामीले यहाँबाट जति मेजर गर्छौं, यो जति हामी आर्क लिन्छौं यो आर्क लिने हो। त्यही आर्क लिएर यहाँ माथिबाट के गर्ने होला यसरी काट्ने हो। यहाँबाट यहाँ हेर्नु होला, जति मैले यसलाई कम बढी नगर्नु होला। जति हामी यो कम्पासको आर्क जति लिन्छौं यो एंगल बी मा त्यतिकै हामी यहाँबाट के गर्ने यो यसरी घुमाउनु होला। यसरी घुमाइसकेपछि अनि फेरि के गरौँ भने यो जुन एंगल बी को आर्क जति हो यसलाई हामी अब मेजर गर्नुपर्ने हुन्छ, नाप्नु पर्ने हुन्छ। यसलाई सानो पारेर किनभने अलि यो ठुलो छ, यसलाई हेर्नुस् त अहिले ठ्याक्कै भयो। अनि यो भइसकेपछि अब यहाँ ल्याएर के गर्ने भने यसरी यो कट गर्नु होला। यो जुन अघि हामी आर्क जुन दिएथ्यौं त्यो आर्कलाई यो फेरि अर्को आर्कले के गर्ने भने यो एउटा आर्क जुन
एंगल को जुन जति आर्क छ त्यो एंगललाई हामी मेजर गरेर त्यसलाई के गर्ने हो कट गर्ने हो कट गरिसकेपछि यसरी के हुन्छ त अल्टरनेट एंगल हाम्रो बन्छ अब यसलाई हामी चाहिँ के गर्छौं स्केल राखेर हामी यो स्केल यसरी यो लाइन सँग मिल्ने गरी हामी त्यसरी चाहिँ अब मिलाएर तपाई गर्नु होला मैले सामान्य टाइपको म यहाँ गर्दै छु अब यहाँ चाहिँ के छ भने केही कुराहरु जस्तो कि यही कुरा गर्दाखेरि हामीले यहाँ चाहिँ के देख्यो भने नि जसरी हामी यसलाई अब यहाँ एकचोटी मैले फेरि गर्दै छु है यसलाई मैले फेरि मैले एउटा आर्क लिएर किनभने अघिको जुन त्यति राम्रो मिलेको थिएन अब हेर्नु त एकचोटी फेरि मैले गरे यो आर्क लिँदै छु यो आर्क लिए अनि यो जति आर्क छ त्यतिकै आर्कले यहाँबाट पनि के गर्दै छु त आर्क लिँदै छु अब यसलाई चाहिँ के गर्नु होला यसरी यो आर्क जति छ त्यसलाई मैले यो आर्कलाई मेजर गर्दै छु मेजर गर्नलाई यसलाई सानो बनाउनु पर्यो अनि यो भइसकेपछि यसलाई मैले उठाएर यहाँ राखे है अब यसलाई मैले गर्दैछु कट गरिसकेपछि अब यो लाई स्केल ल्याएर हामी यसलाई जोड्ने हो सरी अब यो प्यारलल लाइन त्यति अब हैन अलिकति मासतिर हुनु पर्थ्यो हैन भएन यसलाई यो लाइन जुन छ त्यति क्लियर छैन त्यति जति हुनु पर्ने हो अथवा यतिमा हुनु पर्छ यसरी ल यो अलिकता अब यसरी हामीले प्यारलल लाइन कन्स्ट्रक्ट गर्ने हो अल्टरनेट एंगल तानिसकेपछि प्यारफर्महरु अब चाहिँ के गर्ने भने यो मलाई चाहिँ यति चाहिँ क्लियर भइसक्यो होला अब चाहिँ हामी यो जुन साइड एबी हो त्यसलाई हामी चाहिँ के गर्ने भने साइड एबी को परपेंडिकुलर बाइसेक्टर गर्नु होला र परपेंडिकुलर बाइसेक्टर गर्नको लागि यो भन्दा पहिला पनि मैले भिडियो एउटा अपलोड गरेको छु त्यो भिडियोबाट पनि यहाँहरुले क्लियर बुझ्नु होला र जहिले पनि परपेंडिकुलर बाइसेक्टर गर्दाखेरि के गर्नु होला भने जहिले पनि जुन लाइन एबी हो एबी रेखाको जहिले पनि रेखाखण्डको एबी जुन साइड छ यसले त्यो भन्दा आधी भन्दा अलिकति बढी लिनु होला र त्यो लिइसकेपछि यसको ठीक माथि काट्नु होला र त्यसैबाट तल पनि काट्नु होला यसलाई लिएर यहाँबाट पनि काट्नु होला
यसरी अनि त्यही एबी यहाँ बी मा राखेर यसलाई तल पनि र मास्टर पनि काट्नु होला र मास्टर पनि काट्नु होला अनि यसरी काटिसकेपछि यो चाहिँ के भयो त परपेन्डिकुलर बाइसेक्टर भइहाल्यो अनि स्केल राखेर हामी के गर्छौं यसलाई स्केल राखेर यसलाई डटेड लाइनले जोइन गरिदिनु यसरी मिलाइसकेपछि यसलाई डटेड लाइनले यसरी डटेड काट्नु होला अनि त्यसपछि हामीले जुन यो लाइन भयो यो लाइनको मिड पोइन्टबाट हामीले यसको नेमिङ यहाँ के गर्छु त डी लेख्छौं त्यो पनि गरि नै हालौं अब यसलाई मैले यतातिर राख्दिए यहाँ डी लेख्दिए डी अब डीबी भयो अब त्यसपछि हामीलाई चाहिएको बीएफ हो र बी बाट फेरि चाहिँ हामी के गर्छौं स्केल लिन्छौं स्केल लिइसकेपछि अनि त्यो स्केलमा हामी कति सेन्टिमिटर गर्यो 8 सेन्टिमिटर को चाहिँ हामी के गर्छौं आर्क मेजर गर्छौं 8 सेन्टिमिटर को आर्क लिएर यसलाई हेर्नु होला 8 सेन्टिमिटर को आर्क लिएर अब 8 सेन्टिमिटर पुगेन यसरी 8 सेन्टिमिटर को लिएर अब चाहिँ हामी बी बाट कन्स्ट्रक्सन गर्दाखेरि जहिले पनि ध्यान तपाईहरु भिडियो हेर्दै गर्नु होला यो बी बाट हामी के गर्ने भने यो बीएफ को लागि अब यो जहिले पनि काट्दाखेरि यो के ध्यान दिनु भने कहाँ गएर यो लाइनमा जुन हाम्रो प्यारलल तानेको छ त्यो लाइनमा कहाँ काटिरहेको छ त्यहीँनिर काट्नु होला कुनै जरुरी छैन राइट साइडमा काट्नु होला वा लेफ्ट साइडमा पनि काट्न सक्नुहुन्छ राइट लेफ्ट एउटै कुरा हो अब यो यहाँबाट मैले यसलाई यसरी काट्दिए अब यो काटिसकेपछि फेरि के गर्ने भने यो हामीले किनभने जुन प्रपर्टी छ प्यारालेलोग्रामको के प्रपर्टी छ कि प्यारालेलोग्रामको अपोजिट साइड के हुन्छ त इक्वल हुन्छ है त्यसैले यहाँ के हुन्छ त डीबी सँग अर्को माथिको पनि साइड इक्वल हुनु पर्यो अपोजिट साइड डीबी सँग अपोजिट साइड इक्वल हुनको लागि फेरि के गर्नु पर्यो भने यहाँ राखेर यहाँबाट हामी के गर्ने भने अर्को यो बाट यहाँ काट्नु होला ठीक छ यसरी काटिसकेपछि यो नै के हुन्छ त यसरी त अब काटिसकेपछि अब नेमिङ गर्नु हैन त्यसपछि जोइन गरिदिने अब हामीसँग जुन रफ स्केच छ डीबीएफजी हो त यो जुन एफजी थियो 8 सेन्टिमिटर थियो यो एफ
अनि एफलाई यसरी नेम लेख्दाखेरि पनि DBFG नजदिकमा हुनुपर्ने हुन्छ, तब गएर राम्रोसँग हेरिन्छ, नत्र राम्रोसँग देख्दैन। त्यसैले त्यो अब त्यो स्किल लिएर हामी यसलाई जोइन गर्दिनु। कसलाई त DG र BF लाई है, DG र BF लाई। यसरी यो अलि मिलाउनु पर्ने हुन्छ, त्यसैले अलिकता ल अलिकता त्यतिर भयो। यतिमा यहाँबाट के गर्नु होला भने जोइन गरिदिनु होला। त्यसपछि अर्को के छ यहाँ, अब यो बी र एफ लाई पनि त्यस्तै यहाँबाट यो राखेर यसरी जोइन गरिदिनु होला। यो जोइन गरिसकेपछि यसरी के हुन्छ त कस्ट अप्सन भइहाल्छ। अनि लास्टमा यहाँ चाहिँ हेन्स लेख्न नबिर्सिनु होला, किनभने हाम्रो हेन्समा पनि के हुन्छ मार्क हुन्छ। त्यसैले यहाँ हेन्समा हेन्स area of triangle triangle ABC is equal to the area of parallelogram DBFG यसरी चाहिँ लेख्नु होला। अनि नेपालीमा लेख्न चाहनुहुन्छ नेपालीमा पनि लेख्न सक्नुहुन्छ। त्रिभुज ABC को क्षेत्रफल बराबर समानान्तर त्रिभुज DBFG को रचना भयो भनेर यसरी लेख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले विद्यार्थी भाइबहरुहरु कन्स्ट्रक्सन गर्न सक्छौं र यो कन्स्ट्रक्सन गर्दाखेरि दुई तीनवटा कुराहरु ध्यान दिनुपर्ने हुन्छ। पहिला क्वेशनलाई राम्रोसँग बुझ्नु होला हैन, अनि बुझिसकेपछि रफ स्केच गर्नु होला। रफ स्केच गरिसकेपछि त्यसका जुन स्टेटमेन्ट हो, त्यो जुन थ्योरी हो कि एरिया अफ ट्रायंगल इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम कसरी हुन्छ, त्यो कुरालाई एनालाइसिस गर्नु होला, बुझ्नु होला। अनि त्यसपछि अब हैन पहिला क्वेशन पढ्ने राम्रोसँग, त्यसपछि गिभन लेख्ने, गिभनको आधारमा रफ स्केच गर्ने, रफ स्केचलाई गरिसकेपछि कसरी त्यो हैन इक्वल हुन्छ त्यो कुराहरु एरिया अफ ट्रायंगल इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम तोलाई हैन थिंकिङ गर्नु होला। र त्यो यहाँ चाहिँ उल्लेख गर्नु पर्दैन, प्रुफ यहाँ गरेर देखाउनु छैन। हामीले कन्स्ट्रक्सन किन्ने भन्दा पहिला मैले प्रुफ गरे यहाँले मैले देखाइसकेको छु। र यसरी नै चाहिँ के गर्नु होला भने तपाईहरुले यो कन्स्ट्रक्सन गर्नु होला। कसरी चाहिँ एरिया अफ ट्रायंगल इज इक्वल टु कसरी चाहिँ एरिया अफ प्यारालेलोग्राम इक्वल हुन्छ भन्ने कुराहरु मैले तपाईहरुलाई मैले अघि पनि प्रुफ गरेर देखाएको छु र यहाँ कन्स्ट्रक्सन गरेर पनि देखाएको छु। तर एचई मा
यो अहिले जुन मैले कन्स्ट्रक्सन गरेर देखाएको छु यति मात्रै गर्नु होला, क्वेशन उल्लेख गर्नु पर्दैन, क्वेशन नम्बर लेख्नु होला, गिभन लेख्नु होला, रफ स्केच गर्नु होला र यसरी नै के गर्नु होला, कन्स्ट्रक्सन गर्नु होला भन्ने मलाई लाग्छ क्लियर भइसक्यो होला। र यो भिडियोले यहाँहरूले सक्दो अरू साथीहरूलाई सेयर गरिदिनु होला, किनभने यो सेयर गर्नुमा पनि अरू विद्यार्थी भाइहरूलाई हेल्प हुन्छ र मलाई लाग्छ यो भिडियोले यहाँहरूलाई पक्कै फाइदा भएको छ। फाइदा भएको छ भने यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू।